नमस्कार कार्यक्रम सिनेप्लेक्सको साथमा आज आइतबारको दिन पनि म फेरि सुषमा लामा उपस्थित भइसकेको छु कार्यक्रम सिनेप्लेक्स हामी एभ्री सन्डे 8 बजे यही समयमा तपाईँहरूको माझमा हुने गर्छौँ र यस कार्यक्रममा विशेष गरी नेपाली चलचित्र क्षेत्रसँग रिलेटेड व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी हामी प्रस्तुत गर्ने गर्छौँ र यसै क्रममा आज पनि एकजना स्पेसल गेस्टको साथमा म उपस्थित भइसकेको छु र आजको गेस्टको बारेमा भन्नुपर्दा विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान दिँदै आइरहनु भएको छ र नेपाली साङ्गीतिक क्षेत्रमा मात्रै नभएर उहाँले नेपाली चलचित्रमा पनि आफ्नो विशेष योगदान दिँदै आइरहनु भएको छ अब धेरै लामो परिचय भन्दा भन्दै मेरो यति यो प्रोग्रामको टाइम पनि एकदमै कम हुन्छ द्याट्स वाइ एउटै कुरा भन्नुपर्दाखेरि चाहिँ जस्तो यदि मैले एउटा सानो गीतको अंश गाएँ भने पनि गाएँ भन्दा पनि अब गायो भने म त फेरि अब गायिका नै होइन तर यदि मैले सानो अंश मात्रै भने पनि तपाईँले चिन्नु नै हुनेछ मैले छोएको पानी चल्दैन यो गीतले यति दर्शकहरूको यति श्रोताहरूको मन जित्न सफल भयो कि त्यो गीत पछाडि सायद उहाँले चाहिँ नेपाली साङ्गीतिक र नेपाली चलचित्र जगतमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन सो आउनुहोस् आजको कार्यक्रम सिनेप्लेक्समा म स्वागत गर्न चाहन्छु उनी के भन्नु अब अभिनेता गायक सङ्गीतकार रचनाकार प्रड्युसर तथा निर्देशक यश कुमारजीलाई यशजी यहाँलाई कार्यक्रम सिनेप्लेक्समा हार्दिक स्वागत छ थ्याङ्क यू रिसाउनु त भएन नि है फेरि मलाई के भनौँ भनौँ भयो कि अब हुन्छ नि एकदमै गाह्रो छ द्याट्स वाइ मैले सोधे पनि थिएँ होइन म एकदम रिसाएको छु अब यो कार्यक्रम सकेपछि सजाय सो एकदमै कस्तो छ भन्दाखेरि यशजीको चाहिँ होइन सायद मलाई मात्र होइन धेरैजनालाई गाह्रो हुन्छ होला के भनेर बोलाउने अभिनेता भनेर बोलाउने कि डाइरेक्टर भनेर बोलाउने कि प्रड्युसर भनेर बोलाउने कि होइन अब गायक भन्ने कि सङ्गीतकार भन्ने कि हर कुरा हर विधामा यु आर पर्फेक्ट के फेरि मान्छे कस्तो हुन्छ भने एउटामा गर्दा गर्दै अर्को मान्छे अलिकति असफल हुन्छ नि बट इन युर केस इट्स नट लाइक द्याट तपाईँ चाहिँ एकदमै पुरै एउटा फुल अन प्याकेज हुनुहुन्छ ओके होलसेलमा कलाकार मात्रै भन्दा हुन्छ हो होलसेलमा कलाकार भने त्यो सबै एउटा प्याकेजमै पर्छ एन्ड फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स हजुरको यो नयाँ गीतको लागि यति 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 राम्रो रेस्पोन्स म त झन् फर्स्ट टाइम त्यो रिलिज हुने बित्तिकै कति मिनट्समा मैले हेर्दाखेरि हेर्नु न कति के पुगिसकेको थियो अनि कमेन्ट्स हेर्दाखेरि पनि ओ माई गड एभ्रीवन वाज वेटिङ फर द्याट के सो अब यो यति यति राम्रो भनौँ न कमेन्ट यति राम्रो रेस्पोन्स आउँदाखेरि चाहिँ अझ राम्रो ल्याउनुपर्छ अर्को गीतहरू पनि रिमेक गर्नुपर्छ भन्ने चाहिँ भइरहेछ कि छैन रिमेक नै भन्दाखेरि चाहिँ खास यो गीतभन्दा अगाडि हामीले नयाँ न्यु सङ रेडी छ रेडी थियो हाम्रो G21 आउँदैछ हाम्रो आसिफ शाहले गर्दै हुनुहुन्छ होइन भने तर हाम्रो कस्तो भइदियो भने टेक्निकल अलिकति म यता म अलिकति एउटा सुटिङले गर्दा युएस जानु पऱ्यो हराएँ म अनि हराएँ 10 महिना यहाँबाट नेपालबाट हराएँ होइन अनि यो क्षेत्रबाट हराए कि जस्तो भयो होइन अनि अनि त्यो त्यतिकै पेन्डिङ भयो कि अनि त्यसले गर्दाखेरि त्यो नयाँ गीत रिलिज गर्न पाइएन अनि जसै म फर्किन साथै त्यो गीत रिलिज गर्नुपर्ने अनि रिलिज गर्ने क्रममा चाहिँ हामी लाग्दै थियौँ फेरि अचानक हाम्रो सागर भाइ तिम्रो मन बदलिएछ अब 10 मिलियन क्रस अनि सागर भाइ एक दिन अचानक आएर उहाँले के भन्नुभयो भने दाइ हिजो अर्कैसँग उहाँको त्यो बडीको ल्याङ्ग्वेज उहाँको त्यो हाउभाउ स्वरमा एक प्रकारको पीडा थियो कि थाहा भयो भने उहाँको आफ्नै एउटा केही हुनसक्छ अनि दा त्यो गीत गराउन प्लिज भनेर अनि हिजो अर्कैसँग देखेको कुरा भयो मैले फेरि दोहोऱ्याएर रिमेक नगरौँ अब नयाँ आउनलाई चाहिँ नयाँ गरौँ पहिला सागरजी नै अप्रोच गर्नुभयो त्यसको लागि अनि होइन म बिस्तारी नयाँ जेनेरेसनलाई मार्ग गरेर त्यो बिस्तारी त्यो गीत जुन एउटा समयमा जुन चलेको गीत थियो 20 वर्ष अगाडि त्यसलाई चाहिँ समयअनुसार बिस्तारी बिस्तारी ल्याउँदै जानुपर्छ भन्ने मेरो मान्यता चाहिँ हो 20 वर्ष भइसक्यो तर त्यो कन्टिन्यू हुन्छ नि पहिले त्यो रिमेक मात्रै नभइकन एउटा न्यु नयाँ सङहरू पनि रिलिज गरौँ भने मेरो प्लानिङ हो कि त्यसकै प्लानिङमा थिएँ तर अचानक हाम्रो सागर भाइ चाहिँ एक प्रकारको अलिक उहाँको एकदम स्याड मुडमा हुन्छ नि किन उहाँलाई चाहिँ के भएछ त्यस्तो कि आई डोन्ट नो थाहा भएन तर त्यो गीत गर्नै पर्ने जस्तो उहाँको एक प्रकारको हुन्छ नि अनि गराउन भन्नुभयो अनि मैले होइन सागर किन यसलाई यिनै गर्ने नयाँ मेरो रिलिज हुन थियो त्यसपछि अनिखेर गराउँला भनेको होइन प्लिज गराउन यो त्यो गीतप्रतिको जुन एउटा मर्म त्यो गीतले जुन भन्न खोजेको कुराले सायद सागरलाई छोकाउनुपर्छ
र सिचुएसन पनि सायद त्यस्तै हुन सक्छ उहाँको वास्तविक जीवनसँग मेल खाएको पनि हुन सक्छ त्यही भएर पनि त्यो गीतलाई चाहिँ छिटो गर्न चाहेको हुन सक्छ हैन तर प्लानिङ चाहिँ हामी एकपछि अर्को गर्दै जाने प्लानिङ हो तर यसरी हतारमा गर्ने किनकि तीजको बेला आइराछ हैन रोमान्टिक मोड छ चारैतिर हैन मान्छेहरु अब तीजमा त मान्छे रमाइलो मात्रै कुराहरु गर्छन् पहिला नयाँ गरौँ त्यसपछि भनेको हैन दाइ प्लीज दादा गरौँ न प्लीज भन्ने खालको कुरा भएपछि उसको जुन त्यो आँखामा मैले जुन एक प्रकारको त्यो पीडा देखेँ जुन तरिकाको एउटा त्यो अनुरोध हुन्छ नि ओके भनेर चाहिँ खर गरियो अनि उसको आत्माले चाहेर होला सायद सागरको आत्माले चाहेर आत्माले रोजेर पनि होला कि सबैको आत्माले स्वीकारेको सायद तर एकदमै रिलिज हुने बित्तिकै त्यो मान्छे धेरैले वेट गरेको यो गीत थियो कि होइन भिडियो पनि यति अमेजिङ मैले म त कतिचोटि हेरिसकेँ कि त्यो रिलिज भएदेखि होइन धेरैचोटि अघि तपाईँ आउँदा पनि म हेरि नै रहेको थिएँ त्यही गीत अब यो गीत सँगसँगै अब जस्तो तपाईँ त अब मुभी पनि गरिसक्नु भएको छ डाइरेक्सन पनि गरिसक्नु भएको छ आफैले प्रड्युस पनि गरिसक्नु भएको छ होइन काइन्ड अफ एउटा मुभी नै छ नि यसमा पनि 5 मिनटको एउटा गीतलाई पनि होइन म्युजिक भिडियोलाई एउटा चलचित्रलाई नै उतारिएको छ नि त यसमा एकदमै यसमा चाहिँ फेरि कस्तो पनि छ भनेदेखि गलत मेसेज जान्छ भन्ने पनि हामीलाई डर थियो किनभने सुसाइड गर्ने केसलाई चाहिँ अझ इन्करेज गराए जस्तो इन्सपायर गराए जस्तो मेसेज पनि जान्छ कि भन्ने डर थियो अनि त्यो डर थियो तर अनि के हो भनेदेखि कसैले सुसाइड गर्छन् कसैले गर्दैनन् कसै मनोबल कमजोर हुनसक्छ तर के हो भने हाम्रो देशमा चाहिँ कस्तो खालको एउटा ऊ छैन सायद छ होला मलाई आइडिया नभएको थाहा नभएको हुनसक्छ क्यानाडा अमेरिका सायद वेस्टर्न मुलुकमा चाहिँ के छ भने तपाईँ सुसाइड गर्दै हुनुहुन्छ भने हामीलाई कल गर्नुहोस् भनेर एउटा नम्बर दिन्छ क्या नम्बर छ के मलाई सुसाइड गर्दैछु भनेपछि मैले केही उपाय अप्सनहरू कुनै एउटा गाइडेन्सहरू पाइनँ भने मैले फोन गरेर त्यहाँबाट मैले आफूलाई चाहिँ बचाउन सक्छु कि होइन तर नेपालमा त्यो छ जस्तो लाग्दैन मलाई किनभने मान्छे सुसाइड किन गर्छ जब मान्छे भित्रबाटै टुट्छ जब उसलाई चारैतिरबाट कतैबाट सहारा पाउँदैन म सकिएँ म आइएम लस्ट कम्प्लिटली आइएम लस्ट भन्ने भइसकेपछि उसले जब शून्यमा पाउँछ अनिखेर मान्छेले आफूलाई गर्ने हो नि त अनि त्यो गाइडेन्सहरू त्यो तरिकाको एउटा ऊ छ जस्तो मलाई लाग्दैन नेपालमा चाहिँ होइन अनि तर गीतमा कस्तो भइदियो भने त्यही भएर हामीले त्यो गीतलाई धेरैले याद गर्नुभएको छैन मलाई त्यो गलत मेसेज नजाओस् भनेर मैले लास्टको जुन डायलग लेखेँ धेरै ठुलो गल्ती गर्यो सपना होइन होइन किनभने त्यसको कभरको लागि हामीले त्यो गरेको हो कि होइन किनभने सुसाइड गरौँ गल्ती हो यति सुन्दर संसारमा हामीले एउटा सुन्दर जीवन पाएको छ म थिएँ नि त तिम्रो लागि सारा संसार होइन भने कि भए समस्या सेयर गरे भए भनेको भए त्यसको उपायहरू हुन सक्छन् होइन अनि हाम्रै उसमा पनि हाम्रो धेरै त्यस्ता चेलीबेटीहरू हुनुहुन्छ जसले चाहिँ हिम्मत गर्नुभएको छ अगाडि बढ्नुभएको छ त्यो समस्याले किनभने बुझ्नुपर्ने कुरा के छ भने तपाईँलाई घृणा गर्ने एकजना होला केही रिजन बस एकजना होला तर त्यसको पछाडि तपाईँलाई माया गर्ने त हजार छन् त होइन अनि त्यो हजारमा पनि स्वयं माया गर्नेमा तपाईँ स्वयं आफै पनि पर्नुहुन्छ पहिला आफूलाई माया गर्नुहोस् होइन किनभने आज घाम छ भोलि पानी पर्छ होइन तातो चिसो जाडो गर्मी भइ नै रहन्छ यो हाम्रो नेचर सा प्राकृतिक उद्यम होइन त्यही कारणले कसैले मन दुखायो कसैले चिटिङ गर्यो कसैले तपाईँलाई धोका दियो त्यसको मतलब लाइफ सकिएको होइन कि जुन कलेजमा स्कुलमा नसिकाइने कुराहरू पाठ हुन्थ्यो पाठ हुन्थ्यो जुन समाजबाट सिकिने कुराहरू हुन् कि ती धोका भनेको कलेजमा सिकाइँदैन नि होइन कलेजमा सिकिँदैन सिकाउँदैन तर कलेजको लाइफमा सिकिन्छ होइन कलेज लाइफमा सिकिन्छ भनेको यो चाहिँ प्र्याक्टिकल समाजबाट हामीले जिउँदै जाँदाखेरि आउने प्रक्रियाहरू या भनौँ एक प्रकारको लेसनहरू हो कि अनि त्यो चिज त हामीले भोग्दै जाने हो पक्कै पनि होइन सम्बन्धमा जब मान्छे माया पिरतीमा पर्छ भनेपछि माया भनेको एउटा अवस्था हो होइन जबसम्म अवस्था राम्रो छ म तिमी बिना बाँच्न सक्दिनँ भन्छन् जब अवस्था बिग्रिन सुरु गर्छ म तँलाई मार्छु हुन सुरु गर्छ होइन त्यही व्यक्ति हो होइन व्यक्ति त्यही हो त्यही कारणले धोका पीडा अप्ठ्यारा समस्या यो सबै चिजसँग हामी जुत्दै जाने हो होइन एउटा मुभमेन्टमा पुगिसकेपछि जसले तपाईँलाई नराम्रो गराएको छैन उसले भोलि रियलाइज गर्छ रिग्रेट गर्छ सरी भन्न आउँछ त्यो अवस्था आफूले क्रिएट गर्ने हो कि होइन कि नकि न कि आफूलाई मिटाउने त्यो होइन नि हो त्यो कभर गर्नको लागि मैले जुन त्यो लास्टको लाइन लेखाएको छु सपना तिमीले ठुलो गल्ती गर्यौ तिमीसँग जोडिएका मेरा हजार सपनाहरू थिए किन तिमीले एउटा सपनाको लागि आफूलाई मेटायौ
तर मेरो त हजार तर मसँग त तिमीसँग जोडिएको हजार सपनाहरू थिए जसको तिमी एकदमै अभिन्न अङ्ग हो थियौ तर तिमीले तिमी आफूलाई मेटाउँदाखेरि मेरा ती हजार सपनाहरू पनि त्यसले चाहिँ कभर गरे कि जुन एउटा नेगेटिभ मेसेज थियो अनि के हुन्छ भने हाम्रो देशमा सपनाले हाम्रो रेसमाले बोल्नु भएको डायलग छ सपनाकै सपनाले सपनालाई मेटाइदियो होइन अब के हो भने हामीसँग एउटा सपना छैन एउटा सपनाले हामीलाई मेटाउन सक्दैन होइन र फेरि देखेको सबै सपना पुरा हुनुपर्छ भन्ने पनि होइन छैन होइन जरुरी छैन नि होइन सपनाको आयु त छोटो हुन्छ जीवन त जानेर मेरो आमा बुवाले मेरो नाम सपना राखेको रहेछ म त डायलग लेख्दाखेरि नै त्यो चिजलाई विषयलाई ध्यान दिएर लेखेको थिएँ होइन भन्छ त्यो सबै तपाईँले नै लेख्नु भएको थियो डायलगहरू हजुर अनि के हो भने मेरो मान्यता के मात्रै हो भने डर थियो हामीलाई कि गलत मेसेज त जाँदैन यसले विरोध त हुँदैन कि अझ सुसाइड गर्न चाहिँ इन्करेज गर्यो भन्ने खालको मेसेज पनि जान सक्छ भन्ने खालको तर के देखाउन खोजेको हो भने सम्बन्ध सम्बन्धको पनि आयु हुन्छ कि सब औषधिको डेट एक्सपायर भए जस्तै रिलेसन्सको पनि एउटा एक्सपायर डेट हुन्छ होइन अघि मैले भने अवस्था कि हर कुरामा हामीले यहीँनिर हामीले न्युजमा पढ्छौँ अलिक सुन्दाले अलिक ठाडो लाग्न सक्छ होइन म तिमी बिना बाँच्न सक्दिनँ भने श्रीमतीले श्रीमानलाई टुक्रा टुक्रा पारेर प्रेसर कुकरमा उसिनेको पनि सुनेको छौ होइन तिमी मेरो जिन्दगी हो भनेर चाहिँ सात फेरो लाएर चाहिँ विवाह गरेको श्रीमानले श्रीमतीलाई जलाएर खाल्डो खनेर गाडेको पनि सुनेको छौँ हामीले भनेपछि माया भन्ने कुरा त जब तपाईँ हुनुहुन्छ तबसम्म त्यो जीवित छ के आफू छैन तपाईँ हुनुहुन्न भने त सबै चिज सक्यो माया दायाँ बायाँ सबै ओझेल पर्छ बकवास हो यो सबै त्यही भएर पहिला आफूलाई माया गर्नुहोस् धोका पीडा यो कुनै पनि चिजले तपाईँलाई छुँदैन यो सबै भनेको आइपर्ने कुराहरू हुन् क्या जब तपाईँ यात्रामा हिँड्नु भएको छ तपाईँले उकालो ओह्रालो ठेस लाग्ने भन्ने कुरो घाम पानी त सहनु पऱ्यो नि त्यो चिजले त झन् तपाईँलाई पाएको बनाउँछ तपाईँ कसैलाई पनि गाली पनि नगर्नुहोस् धोका दियो भनेर नरिसाउनुहोस् भने थ्याङ्क्स भन्नुहोस् थ्याङ्क्स भन्नुहोस् होइन तपाईँलाई चिटिङ गरेको छ कि भने त्यसलाई थ्याङ्क्स भन्नु किन त्यो तपाईँ उसँग हुँदाखेरिको अवस्थाले पनि केही त एचिभ गर्नुभयो भने केही त सिक्नु भयो नि त्यो एउटा क्यारेक्टर हटेर तर अर्को क्यारेक्टर तपाईँले चाहिँ तपाईँलाई एउटाले आँसु दिन्छ भने आँसु पुस्ने अर्को क्यारेक्टर तपाईँले पाउनुहुन्छ कि द्याट्स ट्रु लौ न यस जी अब यही गीत एउटा छोटो चाहिँ हाम्रो दर्शकहरूको लागि चाहिँ सुनाइदिनु पऱ्यो किनभने आज हामीसँग हुनुहुन्छ गायक पनि भन्छु म उहाँलाई अभिनेता पनि भन्छु प्रड्युसर तथा डिरेक्टर यश कुमारजी आज हामीसँग हुनुहुन्छ कार्यक्रम सिनेप्लेक्समा र यहाँहरूको लागि एउटा मिठो गीत मिठो गीत हिजो अर्कैसँग देखेँ जुन अहिले एकदमै चर्चा परिचर्चा भइरहेको यही गीत छोटो आउँछ कोसिस गर्छु है कोसिस गर्नुपर्छ किनभने म वास्तवमा अस्ति सन्चो त होइन अस्तिको हाम्रो डिरेक्टर पनि बिरामी सागर पनि बिरामी होइन हामी सँगै बसेर काम गऱ्यौँ अनि एकअर्कालाई पानीमा भि त्यो हुन्छ नि रातभरि उसमा काम गरेको भएर सबै बिरामी अनि मलाई त्यो चिसो लागेर एकदमै बोल्न पनि जस्तो आवाजमा आए पनि हामी एकदम हामीलाई त मिठो लाग्छ हाम्रो दर्शकहरूलाई त एकदमै एकदमै हामी मिठो मानेर सुन्छौँ कस्तो चाह रहेछ तिम्रो कसैले पुरा गरेनन् सबैको भरमा पर्यो तिमी कोही तिम्रो भरमा परेनन् टोल टोलमा तिम्रै चर्चा सुने बाटोमा पागल झैँ हाँसेको देखेँ टोल टोलमा तिम्रै चर्चा सुने बाटोमा पागल झैँ हाँसेको देखेँ मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा देखेँ यस चिज अब जब आउनुहुन्छ नि त्यो किनकि तपाईँको त्यो बोली के म मात्रै होइन म धेरैलाई सोध्छु क्या होइन यसरी त एकदम कस्तो उहाँको बोलीमा त्यो दम छ भन्छ कि त्यो बोलीमा मिठास के त्यही कुरा हो होइन तर जब तपाईँ डेलिभर गर्नुहुन्छ नि इट्स साउन्ड सो अमेजिङ के मान्छेलाई दुख्दैन के त्यही कुराहरू भन्दाखेरि यो कसरी बनाउने रहेछ यो कला चाहिँ कसरी विकास गर्ने रहेछ त्यो यस्तो हो तपाईँले मलाई प्र्याक्टिकल क्वेसन सोध्नुहुन्छ अनि मैले प्र्याक्टिकल एन्सर दिनुपर्ने हुन्छ
होइन र त्यो आन्सर तपाईँले समाजमै भइरहेको कुरालाई तपाईँले मलाई प्रश्न बनाएर सोध्नुहुन्छ र मैले समाजमै भइरहेको आन्सर के अरे विषयलाई मैले आन्सर दिनुपर्ने हुन्छ अनि जब प्र्याक्टिकल कुरा नै मैले तपाईँलाई भन्दैछु भनेपछि तपाईँको भावनासँग मेल खान्छ होइन छुन्छ नि त तपाईँ मुभी हेरेर किन रुनुहुन्छ गीत सुनेर किन तपाईँको भावनासँग मेल खायो त्यो तपाईँलाई छोयो विषयवस्तुमा फरक हुन्छ कि होइन अनि यसलाई प्रेजेन्टेसन भनिन्छ सायद होइन प्रेजेन्टेसन एकदमै कसले कसरी प्रेजेन्ट गर्छ त्यसलाई भन्ने कुरा त्यही त भन्छ तपाईँको प्रेजेन्टेसन शैली चाहिँ एकदमै वाउ छ कि सायद त्यही भएर पनि होला तपाईँलाई होइन सायद कतिजनाको हुन्छ कि मलाई यो मन पर्दैन भन्ने चाहिँ अगाडि ठिक्क पार्ने हुन्छ पछाडि चाहिँ त्यो भन्ने पनि हुन्छ तर अहिलेसम्म मैले तपाईँको चाहिँ भनौँ न पछाडि कुरा गर्दाखेरि पनि यो गायक चाहिँ मन पर्दैन भन्ने चाहिँ मैले अहिलेसम्म सुनेको छुइनँ कि त्यो भएर पनि मैले चाहिँ यो क्वेसन विषय अनुसार छ विषय अनुसार हुन्छ म युट्युबमा सबैभन्दा धेरै गाली खानेमा पनि पर्छु त्यो गाली चाहिँ किन जब तपाईँ जातको विषयमा बोल्नुहुन्छ जब तपाईँले सामाजिक कुरीतिहरूको बारेमा बोल्नुहुन्छ त्यसलाई गाली भन्दैन यसै त्यसलाई गाली भन्दैन त्यो भनेको चाहिँ किनभने तपाईँ You are raising the voice नि त voice होइन तर होइन म त्यो कुरामा म दुखी छैन किनभने यहाँ बुद्धलाई गाली गर्ने पनि छन् होइन म त मान्छे हो त्यो भएको कारणले म त्यो कुरालाई म लिन्न किनभने जसको दिमागले जति भ्याउँछ त्यति अनि अर्को कुरा ट्रुथ के हो भने युनिभर्सल हो अथवा हाम्रो देशमा मात्रै लागु हुन्छ थाहा छैन होइन हाम्रो समाजमा सकेसम्म सत्यलाई चाँडै स्वीकार्दैन किनकि सत्य तितो हुन्छ त्यही भएर मैले तितो ओकले नि त तितो पनि मिठो शैलीमा बोलिदिनु हुन्छ नि त त्यो प्रेसरको रोगीहरूलाई ओके अब कुरा गरौँ चलचित्रको है त तपाईँले बाटो मुनिको फुल बनाउनु भयो त्यस पछाडि छिरिङ मुभी होइन त्यो मुभी तपाईँले बाहिर पनि अब भनौँ न चलाउनको लागि धेरै राम्रो एफोर्ट पनि लाउनु भयो त्यसको राम्रो तपाईँको फिडब्याक पनि आयो अब के छ नयाँ अब अर्को कुनै मुभीहरू बनाउने योजना छ छैन तयारी भइरहेछ छैन यस्तो छ जसमा अब यो क्षेत्र बाहेक मैले केही पनि जानेको छैन अरू केही पनि आउँदैन मलाई होइन अनि अलिअलि अभिनय पनि गरिहाल्छु होइन अनि कन्सर्टहरू पनि गरिरहन्छु किनकि मेरो सहारै यही हो कि मैले योभन्दा अब जानेको केही पनि छैन त्यही भएको कारणले मेरो यो क्षेत्रभित्र जे जे अटाउन सक्छ जे जे मैले गर्न सक्छु होइन त्यो सबै चिजलाई म अँगाल्छु होइन अबको स्टेप पनि अब एक दुईवटा मुभीहरू गर्दैछु होइन त्यो आफै लेख्दै हुनुहुन्छ किनभने प्राय मुभी तपाईँ आफै लेख्नुहुन्छ नि त सहयोग पनि लिन्छु साथीहरूसँग अनि अब नयाँ गीतहरू छन् टन्नै नयाँ गीतहरू टन्नै आउँदैछन् होइन कस्तो टाइपको गीतहरू आउँदैछ मिक्सअप अलिक रोमान्टिक पनि अनि अलिक स्याड भर्सनहरू पनि होइन अनि अब कन्सर्टहरू पनि गर्दैछु अब अस्ट्रेलिया युके होइन यो टुर छ यो डिसेम्बरदेखि होइन जस जिउने सहाराहरू कोभिड पछाडि अब अलि अलिकति राम्रो हुँदैछ नेपाली चलचित्र अब अहिले जस्तो छिरिङ मुभी पनि अमेरिकाले तपाईँहरूले चलाउनु भयो होइन अब अहिले प्रेम गीत 3 पनि अब बलिउडतिर एकदमै चर्चा छ होइन हाम्रो छिमेकी राष्ट्रमा छ अब एकपछि अर्को नेपाली चलचित्रहरूले यसरी चाहिँ एउटा इन्टरनेसनल मार्केटमा जाँदाखेरि चाहिँ अब भविष्य कस्तो देख्नुहुन्छ नेपाली चलचित्रको हामी सबैभन्दा हामी कहाँनिर चुकिरहेछौँ भने कुनै पनि क्षेत्र जतिसुकै उत्कृष्ट होस् गभर्मेन्टले त्यसलाई ध्यान दिएन भने त्यो राम्रोसँग फर्स्ट आउन सक्दैन चलचित्र हाम्रो गीत सङ्गीत पनि त्यस्तै नै हो जब देशले राष्ट्रले हामीलाई चाहिँ कलाकार राष्ट्रका गहना हुन् हाम्रो सिर्जनाको हिसाबले भन्नुभएको हो नि त तर त्यो सिर्जना हाम्रो त्यो गहनाको संरक्षण भइदिएन भने त्यो बाहिर त के आफ्नो देशभित्र पनि त्यसलाई व्यापार गर्न सकिँदैन कि होइन चलचित्र विकास बोर्ड छ निर्माता सङ्घ छ कलाकार सङ्घ छ त्यो यस्तै हो क्या कानुन छ तर लागू भएन भने जस्तै हो क्या अब के गर्नु होइन जस्तै हिन्दी फिल्म इन्डियामा जुन डेटमा चाहिँ डेट तोकेर उनीहरूले रिलिज गर् इन्डियामा उ गर्छ नि त्यही डेटमा नेपालमा रिलिज हुन्छ हो अब यसलाई कसरी प्रब्लमको सर्ट आउट कसरी मैले अहिलेसम्म तपाईँको 10 वर्ष 12 वर्ष भइसक्यो इन्डियामा बाटो मुनिको फुल अहिलेसम्म चलाउन सकेको छुइनँ होइन अरू फिल्म त अझ झन् पाल्यो किनभने सेन्सर जसरी इन्डियाको जुन तरिका प्रभाव छ हाम्रो नेपाली बजारमा त्यसलाई म्यानेजमेन्ट गर्ने उहरूले चाहिँ त्यसलाई सिरियसली लिनु भएको छैन कि होइन हिन्दी फिल्म हिन्दी फिल्म आइदियो भनेदेखि नेपाली फिल्मले सो कम पाउने हिन्दीले ज्यादा पाउने होइन अनि सही टाइम नपाउने बिहान मान्छे चिया खाने कफी खाने टाइम दिने होइन अनि कस्तो भइदिन्छ भने विदेशमा संसारभरि हिन्दी फिल्म हलमा लाग्छ नेपाली फिल्म
लाना अकुनी की राई समाज गुरुंग समाज अथवा के समाज जुन समाज लाई लाना आजूर बनेर से गुआर माल में पड़ता सॉइलेन पड़ता समाज ले मिल रहा त्यो पनी हाल अजब मुश्किल है सागे समाज त्यो स्कूल को गुआर में और में की माँ उनसे नहीं जहाँ सम महिले किन्हीं महिले मूवी ले रखा है जो महिले भोग आया है त्यो है ना अनि अलग नाजुक अवस्था ले करने पड़ता अनि अब ये कबड्डी ले अलग अति राम रो गर्या भन्ने मैले सुनेको छु हैन त्यही तरिकामा चाहिँ बाहिरी सम्बन्ध बाहिरी देशको सम्बन्ध चाहिँ नेपाल गभर्नमेन्टले किनभने अरु देशले आफ्नो कल्चरलाई अझ प्रमोट गर्नका लागि आफ्नो लोकेसनलाई प्रमोट गर्नका लागि उनीहरू सिरियस छन् एकदमै संसार भरि नै त्यही तरिकाले लागिपरेको छ तर हाम्रो देशको चाहिँ हाम्रो गभर्नमेन्टले चाहिँ नेपाल अनि विदेशहरू सुटिङ गर्न आउँछ नि यहाँ होइन हामी सुटिङ गरिरहेको छ आफ्नो देशमा तर त्यो सुन्दरतालाई त्यो चिजलाई चाहिँ बाहिरी देशबाट सहयोग लिएर हामी त्यसलाई उ गर्न सकेका छैनौँ होइन सरकार जबसम्म सिरियस हुँदैन मैले मेरो आफ्नो साथीभाइसँग कम्पिटिसन गरेर फिल्म लगाउने संजोग बस वर्षमा अब सयौँ मुभीहरू बनाएर रिलिज हुन्छन् होइन 500 फिल्म सहित भएर एउटा फिल्म राम्रो चलिदिन्छ त्यो पनि मुस्किलले होइन अनि त्यसरी चाहिँ बनाउने क्रिएटर्सहरू मेकर्सहरू चाहिँ माइनस हुँदै जान्छन् कि माइनस हुँदै गइसकेपछि त अहिले हाम्रो उयो एक्ज्याक्टली के हो भने हिजोको दिनमा हाम्रो कृषि प्रधान देश हो नि त कृषि हाम्रो कृषकहरूले त मार व्यापार राम्रो नभएपछि मार्केट राम्रो नभएपछि धान रोप्ने धान रोप्न छोड्यो मकै रोप्न छोड्यो हामीले इन्डियाबाट चामल खानु परेको छ तेल सबै चिज इन्डियाबाट ल्याउनु परेको छ हर चिज बाहिरबाट इभन कपडा समेत हामीले बाहिर मैले लगाएर कपडा सबै बाहिरको लगाइरहेको छु सोधेसो केही पनि छैन होइन मैले घरमा खाने सामान जति पनि छ त्यो सबै बाहिरबाट आएको छ केही पनि छैन भनेपछि यहाँ गर्ने मान्छे भने जुन मेकर्स भन्छौँ नि जुन गर्ने मान्छेहरू उनीहरूको लागि त्यो व्यवसाय व्यवस्था भइदिएन त्यही त अब यो धेरै लामो समय भइसक्यो नि त यसले होइन तपाईँहरूले अब कति वर्ष भइसक्यो यो इन्डस्ट्रीमा होइन लागिरहनु भएको छ स्ट्रगल गरिरहनु भएको छ अब त्यो दिन त आउनु पऱ्यो नि जब कि तपाईँ हाम्रो चाहिँ सरकारले पनि यो कुरा सुनवाई होस् न त नेपाली चलचित्रको भनौँ न व्यापार विस्तारको लागि गभर्मेन्टले के गर्नुपर्छ भन्ने कुरामा त त्यो झकझकाउने काम त हुनु पऱ्यो नि त किन खालि भन्ने मात्रै छ कुरा मात्रै छ त्यही त अघि तपाईँले भने जस्तै इम्प्लिमेन्ट गराउन चाहिँ कुन जेनेरेसन आउनुपर्छ अब यो जेनेरेसनले नसक्ने नै हो त होइन गभर्मेन्टले नियमहरू पनि जस्तो बक्स अफिस ल्याउने भन्ने कुरो थियो होइन बक्स अफिस ल्याउने तर अहिले मैले भने नि नेपालमा कानुन नभएको होइन कि छ कानुन छ संविधानमा पनि छ होइन तर त्यसलाई लागू गर्ने कसले लागू कसले गरिदिने त्यो मात्रै भएको छैन क्या सबै चिज छ यो चलचित्र निर्माणको लागि नीति नियमहरू पनि सबै बनेका छन् तर हलमा गएर हलवालाहरूको उनीहरूको आवश्यकतालाई बुझेर कसरी चाहिँ एकअर्कामा चाहिँ हातेमाला गरेर जान सकिन्छ हलवालालाई पनि राम्रो होस् प्रड्युसरलाई पनि राम्रो होस् भनेपछि त कलाकार सो त फर्स्ट आउने भयो नि होइन अनि बाहिर जाने पैसा बाहिरको यहाँ चलाएको हिन्दी फिल्म इङ्ग्लिस फिल्महरू सबै पैसा त विदेश लान्छ नि त यहाँ त हाम्रो नेपालीको पैसा बाहिर लान्छन् तर हाम्रै फिल्म यहाँ हेर्न बनाउन सक्यौँ भनेदेखि त हाम्रो पैसा हाम्रै देशमा आयो नि त जहिले प्रत्येक नेपालीको थाप्लोमा ऋण बढाए बढेछ देश घाटामा के अरे डुबानमा गइसकेको छ होइन गरिब भइसकेको छ देश किन हुँदैन किन स्वदेशभित्र भएको भण्डार सबै रितिसक्यो बाहिर गइसकेको छ छैन केही पनि अब यसो गर्न सकिन्न जस्तो अब जसरी विदेशीहरूले नेपाली भनौँ न अर्को अरू कन्ट्रीहरूले के गर्छ भन्दाखेरि बाहिरी कन्ट्रीको मुभीहरूलाई चाहिँ त्यो कोटा सिस्टम गर्छ नि त उनीहरूले यो दिन मात्रै चलाउने अब बाइकआउट त हामी गर्न सक्दैनौँ किनभने छिमेकी हामीलाई पनि चाहिन्छ होइन बाइकआउट गर्न सक्दैन तर विशेष प्रायोरिटी चाहिँ हाम्रो आफ्नो चलचित्र चाहिँ विशेष प्रायोरिटीमा हुनु पर्छ तर हाम्रो के छ भन्दाखेरि यदि इङ्ग्लिस मुभी या स्पेसली हिन्दी मुभी आइदियो भने नेपालको भनौँ न इभन अडियन्सले जन भनौँ न यो दर्शकहरूले एकदमै मोस्टली अवेटेड गरेको मुभीलाई पनि उनीहरूले के भन्छ टाइम जुदाइदिन्छ सही टाइम दिँदैन के होइन त जब कि दर्शकहरूले हेर्नको लागि रुचाएर त्यही अघि तपाईँले भने जस्तो टाइमिङ पनि त पर्फेक्ट हुनु पऱ्यो नि त प्राइम टाइम दिनु पऱ्यो नि किनभने हलवालाले हिन्दी फिल्म चलाएर बढी फाइदा हुन्छ फाइदा लिन्छ कारवाही हुनु पऱ्यो नि त हो त्यही त भन्दैछु कानुन त छ नि नीति नियम छ त्यो त कारवाही कसले गर्ने कसले गर्ने कसले त्यस्तो सिस्टम नै भए छैन के दुवै पक्षलाई चाहिँ लिएर चाहिँ म्यानेज गऱ्यो भने चाहिँ राम्रो हुन्छ त्यही त मैले नि त्यही भन्न खोजेको यदि त्यो कोटा सिस्टमको नेपाली चलचित्रलाई अलिकति प्रायोरिटी दिने हो भने त यहाँ त प्रड्युसर बनाउन नसक्ने होइन नि छ नि त डिमोटिभेट भइरहेको छ टेक्नोलोजी टेक्नोलोजी हलिउडको टेक्नोलोजी छ हामीसँग हामीसँग हाम्रै स्वदेशभित्रको कथावस्तुहरू यति राम्रो राम्रो हामीलाई कुन चाहिँ यहाँ सुपरम्यान बनाउँछ र हामीलाई कुन चाहिँ ब्याटम्यान बनाउँछ छैन नि त्यो त हलिउडले बनाइराखेकै छ नि होइन हामीलाई त अब कबड्डी भनौँ
छक्का पञ्जाहरू भनौँ अरू अर्ग्यानिक चलचित्रहरू कति धेरै चलचित्रहरू बनाएका छन् जुन गाउँ परिवेशलाई लिएर चाहिँ मजाले हाम्रो आफ्नै दुःख सुखलाई चाहिँ लिएर नयाँ टेक्नोलोजीमा होइन मेकिङ वाइज भने त्यति राम्रो उत्कृष्ट भएको छ तर त्यसको मार्केटिङ भने नि तपाईँ एउटा धान गहुँ रोप्नुहुन्छ तर व्यापार गर्न पाउनुहुन्न भनेपछि तपाईँ अर्को वर्ष लगाउनुहुन्न पक्कै पनि को घाटामा जानु चाहन्छ त्यही हो अब तपाईँले चलचित्रकै कुरा गर्नु अब यो ठिक छ यो चाहिँ अब सायद अब यो जेनेरेसनमा पनि अलि नहोला कि जस्तो लागिरहेछ मलाई होइन नीति नियम छ तर इम्प्लिमेन्ट गराउन अझै पनि टाइम लाग्ला तर छिटोभन्दा छिटो भयो भने चाहिँ मेकर्सहरू डिमोटिभेट हुन्नथे कि मेरो भनाइ चाहिँ होइन अब तपाईँले बनाउने चलचित्र चाहिँ कुन विषयवस्तुलाई समेटेर बनाउँदै हुनुहुन्छ तपाईँले किनभने प्रायः तपाईँलाई जनचेतनामूलक नै बनाउनुहुन्छ नितान्तै लभ स्टोरी हुन्छ तर लभ स्टोरीमा पनि जे हाम्रै हाम्रै समाजमा गरिने लभ हुन्छ अनि त्योभित्र स्टोरी हुन्छ कस्तो हो हाम्रो समाजमा गरिने लभ र अरू अरूको समाजमा गरिने लभ चाहिँ हाम्रो समाजलाई डाइजेस्ट हुने लभ स्टोरी ओके भनेको यो चाहिँ मेरै कथा हो मेरै लभ स्टोरी हो होइन किनकि हामीले त हाम्रो माटो फिल गर्छौँ भने चाहिँ हाम्रै उसको नितान्त व्यक्तिगत लाइफ तपाईँले रिना भाउजू होइन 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 भनेको हेर्ने मान्छेले क्या हेर्ने दर्शकले चाहिँ यो मेरो आफ्नै समाजमा भइरहेको कुरा जसरी हिजो अर्केसँग देखेँ गीत त्यो यश कुमारको लभ स्टोरी होइन नि त होइन तर सुन्ने हर कोहीले चाहिँ रियल स्टोरी धेरैको लाइफमा पर्ने भने मेरो भनेर इक्ज्याक्टली त्यही हो नजिक भने पछाडि लभ स्टोरी बेस्ड नै मुभी आउँदैछ अब छिट्टै हामी त्यो आशा राख्न सक्छौँ त्यसमा को अब हजुरकै प्रेजेन्टेसन रहन्छ होइन टिम छ होइन टिमसँग मिलेर हामी काम गर्छौँ नयाँ पुरानो आर्टिस्टहरूसँग डाइरेक्सन कसको रहन्छ यसकै रहन्छ हेरौँ हेरौँ टिमले डिसिजन गर्छ त्यो मलाई जिम्मा दिएको खण्डमा मैले गर्ने हो किन म पनि टिममा हुन्छु तर म आफैले पनि होइन यो चिजको लागि फलानु व्यक्ति चाहिँ पर्फेक्ट हुनुहुन्छ फलानु व्यक्ति राख्नु टिम विल डिसाइड कसले के जिम्मेवारी लिने भनेर सही हो किन मेरो क्षमता छ त्यसमा मैले गर्न सक्छु भनेपछि अभियसली म गर्ने भएँ होइन तर किनकि आफ्नो आफ्नो जनरा हुन्छ त्यही छ तपाईँले त आफूलाई त प्रुफ त गराइसक्नु भएको छ नि प्रुफ गरिसकेका छु तर कस्तो हुन्छ भने त्यसको थिम हुन्छ नि कन्सेप्ट त्यो कथाले तपाईँलाई माग्ला कि कन्सेप्ट जस्तो हरर मुभी थ्रिलर मुभी एक्सन मुभी होइन आर्ट मुभी यो जनरा फरक फरक हुन्छ त्यही भएर चाहिँ हामी अरूलाई नसोधिकन गोला प्रथा गर्छौँ न्यू अपकमिङ मुभी छिट्टै आओस् होइन फेरि पनि हामीले कार्यक्रम सिनेप्लेक्समा चाहिँ नयाँ मुभी आउने बित्तिकै फेरि तपाईँको अर्को एउटा इन्टरभ्यू राख्ने मौका पाऊँ र फेरि पनि यो अहिले हिजो अर्कैसँग देखेँ जुन तपाईँको अहिले एकदमै सर्वाधिक भनौँ न रुचाइएको गीत छ रिमेक भयो भने त अलिअलि डिफ्रेन्ट चाहिँ छ त्यसमा फरक छ जुन त्यो सफलता तपाईँले पाइरहनु भएको छ अझ जसरी हिजो अर्कैसँग देखेको 10 मिलियन्स भ्युज पुगेको छ अब यसको चाहिँ अझ धेरै बढोस् होइन त्यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु आइदिनु भयो अस्वस्थ भइकन पनि मेरो कुरा नकाटिकन त्यसको लागि थ्याङ्क यू सो मच र आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने प्लिज अभियसली थ्याङ्क यू सुषमा र मेरो भिडियो त हेर्नुभयो होला पक्कै पनि हेर्नु भएको छ भने फेरि एकचोटि हेर्नु होला ए माया तिमीलाई म धेरै मन पराउँछु भने अनि यही भन्न चाहन्छु त्यो हिजो अर्कैसँग धेरै मन पराइदिनु भएको छ त्यसको जुन एन्डिङको केसमा भन्न चाहन्छु यसमा हामीले कसैलाई इन्करेज अथवा इन्सपायर गरेको छैनौँ म यही भन्न चाहन्छु यहाँहरू सबैजनालाई अघि मैले भने नि यो धोका यो अप्ठ्यारा बाध्यताहरू भनेको जबसम्म जीवन छ आइ नै पर्छन् आइ नै रहन्छन् किनकि तपाईँ अघि बढ्नुहुन्छ एक ठाउँमा एउटा भनिन्छ नि जमेर बसे लेउ लाग्छ बगे छेउ लाग्छ अरे कि बग्दै जाँदाखेरि तपाईँले ढुङ्गा मुढा काठ सबै बगाएर लानुपर्छ त्यस त्यो भनेको दुःख सुख सम्बन्धहरू सबै लिएर अनि मात्र समुद्रमा पुगिन्छ होइन त्यही कारण जीवन एउटा पूर्ण समुद्रले भरिएको जीवन एकदमै सुन्दर जीवन छ यो भनौँ फिमेललाई मेलले धोका दियो मेललाई फिमेलले धोका दियो खुसी हुनुहोस् कि तपाईँले अनुभव नगरेको कुरा अनुभव गर्नु पाउनु भयो बुझ्नु भएन एउटा के अरे एउटा के भनिन्छ नि खुट्टा भए जुत्ता कति ब्रान्डेड ब्रान्डेड राम्रा राम्रा जुत्ताहरू पाइन्छ त्यसैले आफूलाई यो सुन्दर जीवनलाई माया गर्नुहोस् केयर गर्नुहोस् तपाईँ हुनुहुन्छ भने संसार तपाईँकै हो थ्याङ्क यू अलराइट थ्याङ्क यू सो मच र तपाईँले आजको हाम्रो कार्यक्रम सिनेप्लेक्समा गायक सङ्गीतकार रचनाकार डिरेक्टर प्रड्युसर हुनुहुन्छ उहाँ एवं अभिनेता पनि हुनुहुन्छ
यश कुमार जी सँगको रमाइलो कुराकानी र केही सन्देशमूलक कुराहरू पनि पक्कै पनि आजको कार्यक्रमबाट तपाईले पाउनु हुनेछ र नेक्स्ट एपिसोडमा फेरि पनि अर्को एकजना स्पेशल गेस्टको साथमा आउने बाचा गर्दै आजको हाम्रो एपिसोड यहाँलाई कस्तो लाग्यो पक्कै पनि यसको बारेमा हामीलाई कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको लागि कार्यक्रम सिनेप्लेक्सबाट म सुषमा अनि सँग हाम्रो यश कुमार जी लगायत हाम्रो एन्टायर टिमलाई बिदा दिनुहोस्. थ्याङ्क यू सो मच एन्ड किप वाचिङ योहो टेलिभिजन एसडी.